दुर्घटनाग्रस्त अवस्थामा भेटियो मनाङ एयरको हेलिकप्टर। एक ब्रेकिङ अपडेट आजको भिडियोमा। पूरा समाचार हेरी आफ्नो मनमा लागेको विचार कमेन्ट गर्नुहोला। दर्शकबिन, मनाङ एयरको हेलिकप्टर दुर्घटनामा परि 6 जनाको मृत्यु भएको छ। मंगलबार बिहान 10 बजे सोलुखुम्बुबाट काठमाडौँको लागि उडेको मनाङ एयरको एनएएमबी कल साइनको हेलिकप्टर सोलुखुम्बुको लिखुपिके गाउँपालिका 5 स्थित लामजुरा पास क्षेत्रमा दुर्घटना भएको थियो। दुर्घटनामा परि 6 जनाको मृत्यु भएको कोशी प्रदेश प्रहरी कार्यालयका प्रमुख डिआइजी राजेशनाथ वास्तुलाले जानकारी दिएका छन्। हेलिकप्टर पाइलट चेत बहादुर गुरुङले उडाएका थिए। यात्रुहरू 5 जना मेक्सिकन नागरिक थिए। 6 जनाकै शव फेला परेको छ। 1 जनाको शव टुक्रा टुक्रा अवस्थामा भेटिएको छ। शवहरू जलेको अवस्थामा रहेको खबर आएको छ। उनले भने हेलिकप्टर रुखमा ठोक्किएको दुर्घटनामा परेको देखिन्छ। हेलिकप्टर रुखमा ठोक्किएर दुर्घटनामा परेको देखिन्छ। घटनास्थलमा रहेका नेपाल प्रहरीका असय निराजन बस्नेतको टोली पुगेको छ। उनी मोटरसाइकलमा घटनास्थलमा पुगेका हुन्। शव सङ्कलन गर्ने काम भइरहेको डिआइजी वास्तोलाले हामीलाई जानकारी गराएका छन्। बिहान 10 बजे सोलुखुम्बुको सुर्केबाट उडेको हेलिकप्टर 10:15 बजे सम्पर्कविहीन भएको थियो। उक्त हेलिकप्टर 11:45 बजे काठमाडौँ आइपुग्नुपर्ने थियो, तर सम्पर्कविहीन भएको खबर पाएपछि प्रहरीले टोली परिचालन गरेको थियो। घटनास्थलमा जिल्ला प्रहरी लेका डिएसपी दीपक श्रेष्ठ र नेपाली सेनाको टोली समेत गइरहेको छ। त्यसै गरी मङ्गलबार 10:15 बजेबाट सम्पर्क विच्छेद भएको मनाङ एयर पाइलट चेत बहादुर गुरुङले चलाएका थिए। गुरुङ निकै अनुभवी पाइलट हुन्। उनी निकट स्रोतका अनुसार उनले 1998 नै उडान सुरु गरेका थिए। पछिल्लो 10 वर्ष यता भने गुरुङ मनाङ एयरमा आबद्ध थिए। उनी 54 वर्षका भएको जानकारीमा आएको छ। दर्शकबिन, निकै नै दुःखद खबर सार्वजनिक भएको छ। सबै मृतकलाई हार्दिक श्रद्धाञ्जली प्रकट गर्दछौँ। र पलपलको न्युज अपडेटका लागि हामीलाई सब्सक्राइब गर्दै जोडिनुहोला। हामी पलपलको न्युज अपडेट लिएर निरन्तर उपस्थित हुनेछौँ।